यो चाहिँ ग्रेन मोइस्चर मिटर हो हजुर यसले चाहिँ ग्रेन को मोइस्चर नाप्ने काम गर्छ है मोइस्चर नाप्दाखेरि चाहिँ यता फर्काइदिनु मलाई हजुर नम्बर चाहिँ त यसको यसको विषयमा चाहिँ सबै यहाँ लेखेकै छ हजुर सफ्ट राइस को लागि पहिला सेटअप गर्नुपर्ने रहेछ एक दुई तिन चार देखि धेरैसम्म सेटअप गर्ने पहिला यसको राइस को लागि चाहिँ चार छ हजुर सेटअप गरिसकेको छ हेर त हजुर राइस प्याड्डी राइस र माथिको राइस चाहिँ चामल भनेकै छ चामलको राखी यो प्याड्डी राइस अब यसलाई पनि भन्दाखेरि चाहिँ राइसै भनेर भनिन्छ के तर प्याड्डी राइस भनेर हजुर भनिन्छ यसलाई हाल्दाखेरि चाहिँ यसको यो सेन्सर होला यो त्यो यसको चाहिँ यो चुली हाल्नु पर्छ है अहिले म हालिसकेपछि बताउँछु हजुर यो हालिसकेपछि यसलाई समय दिनुपर्छ समाइसकेपछि ढक्कन लगाइदिने यो ढक्कन लगाउने होइन हजुर ढक्कन लगाएपछि तिम्रो यो भाग छ नि यो खाल्टो देखेछ नि हजुर हजुर यो यसको बराबर आउनुपर्छ अहिले जब कस्दै गर्दा हामीले टाइट गर्दै गइसकेपछि बराबर आउँछ है म टाइट गर्छु खाल्टो नै छ होइन हजुर हजुर अब जति कस्दै गयो बराबर आएपछि चाहिँ बल्ल यसले मोइस्चर देखाउँछ एकुरेट अझै भएको छैन अझै भएको छैन अझै भएको छैन लगभग भएर यसरी छाम्दाखेरि चाहिँ यो बराबर हुनुपर्छ हजुर अझै त्यो तल खाल्टो छ क्या आयो नि माथि आयो नि माथि आएपछि चाहिँ यो फङ्सन पावर बटन अन पावर बटन अन गर्ने अन गरेपछि देखाउँदै गर्छ है चार भनेको प्याड्डी राइसको लागि यो पहिले सेटअप गर्न मिल्ने रहेछ सेटअप गर्नु रन 16.7% आज बिहान यो गर्दा हाम्रो 20 पोइन्ट जति थियो अहिले सोध्नुपर्छ त्यहाँ बहिनीलाई अहिले त्यहाँ 20 जति भन्नुभएको छ यो 20 जति थियो हजुर 20.6 जति 20.6 21.1 जति भनेपछि 4 पोइन्ट यति एक घाम सुकाउँदा 4 पोइन्ट हामीलाई हुनुपर्ने मोइस्चर यसको कति हो 12% होइन 12% हुनुपर्छ भनेपछि भोलि एक घाम सुकायो भने हजुर यसको एकदम एक्युरेट हो ए 12% मोइस्चर चाहिँ स्टोरेजको लागि स्टोरेजको लागि वास्तवमा दाइ यो बढी मोइस्चर भए के हुन्छ र अन्नमा कुहिने डर कुहिने त्यही हो ए कुहिन्छ ढुसी लाग्ने सब ठुलो कुरा नै त्यही हो कुहिने किरा लाग्ने हजुर बिग्रिन्छ त्यति भएपछि बिग्रिन्छ अनि त्यहाँबाट किसानको त्यत्रो सबै मेहनत खेर गइहाल्छ अझै मान्छेहरूले त स्टोरेज गर्नको लागि अझै बिउको लागि राख्छ नि बिउको लागि त झन् अझै सुकाउनु पर्छ एकदम राम्रोसँग केलाएर सुकाएर